दाई बाटो छ अगाडि सुरुमा यस्तो यस्तोमा परियो मोटो ब्लक सुरुको दिनमा यस्तो भइरहेछ ल तनाव भयो नि त नि ब्लग स्टार्ट गरिहाल्यो मोटो ब्लग एन्ड फर्स्ट राइट साँच्चै मैले मोटो ब्लग गरिरहेको छु त गाइस यो मेरो फर्स्ट मोटो ब्लग यो भयो अब यहाँ मोबाइल टक टक हटाएर अनि मोटो ब्लग गाइस हाम्रो यो कस्तो यहाँ सेन्सर सेन्सर हो भोइस एक्टिभेटेड पनि हुन्छ भोइस एक्टिभेटेड पनि हुन्छ है भित्र चाहिँ हाम्रो यस्तो यस्तो हुँदो रहेछ त्यो ड्युकमा सबैभन्दा मेन प्रब्लम भनेको अलिकति हिटिङ हो नि त तल मेरो लेफ्ट खुट्टामा हो यता लेफ्ट खुट्टामा त पुरै तातेर यस्तो हैरान भएको छ कहाँदेखि आइदिएर यार ल अनि घरमा एकदमै धेरै गाह्रो परेको थियो ट्याक्समा मैले एकदमै धेरै वेट गरेँ क्या प्यासेन्स यति धेरै राखेँ कि आमामा के भन्दा पहिला सुरुमा त खास मैले स्कुटी किन्छु भनेको थिएँ होइन अनि स्कुटी किन्ने चाहिँ भएन मान्छेहरूले नि क्या हेर्दो रहेछ क्या अब चिन माउन्टमा अब मोबाइल लगाएर मैले भ्लग गरिरहेको छु नि त अब धेरै जसोहरूको अब भर्खर नयाँ नयाँ लिएर आएको बेहुली अनि बेहुलीलाई अनि यस्तो दुःख दियो भने चाहिँ त अनि बेहुली रिसाएर फेरि भोलि नै घर फर्किन् भनेपछि के अनि हेलो एन्ड गुड मर्निङ एभ्री वान वेलकम ब्याक अगेन टु द न्यू एपिसोड आई होप यु गाइज आर फाइन एन्ड ओके टुडे हामीहरू जाँदैछौँ मोटो ब्लग स्टार्ट गर्दैछौँ नि त त्यसको लागि उता एसेसोरिज दिनको लागि जाँदैछु चिन माउन्टको लागि चेक दिस आउट गाइज हामीहरूको न्यू मान्छे जसरी म सधैँ भनिरहेको छु कि कति बबाल देखेछ भनेर होइन सेक्सी लुक छ हेलमेट पनि बबाल छ क्या यसको सबैभन्दा मेन मन परेको भनेको मलाई पछाडिको वाइल्ड ग्राफिक्स के अनि दादाले चाहिँ भन्छ त मान्छे सोझो छ अनि यस्तो ग्राफिक छ होइन हेलमेटमा भनेर भन्दैछ नि त तर केही छैन इट्स ओके एन्ड ओके गाइज एकदम धेरै एक्साइटेड छु म पनि अब मोटो ब्लग छिटो नै स्टार्ट गर्दैछ नि त त्यही भएर होइन जतिसक्यो छिटो मोटो ब्लग हान्नुपर्छ लेट्स गो सो गाइज फाइनल्ली हामीहरू यहाँ पुगिसकेको छौँ होइन यहाँ आइसकेपछि अब एउटा प्रब्लम आयो होइन प्रब्लम आयो भन्दा नि अब यहाँ मैले अनलाइनमा कुरा गराएको थिएँ नि त चिन माउन्टको लागि भनेर अनि यहाँ आएर अहिले हेर्दाखेरि खोज्दाखेरि भेटेन क्या सकिसकेछ हिजोसम्म थियो अनि हिजो चाहिँ हजुरले अलिक लेट गरेको भएर अब हिजो गयो कि भन्ने टाइप कुरा गर्नुभयो दाइले के भन्ने अब यति ठुलो होप राखेर अब आज नै मोटो ब्लग स्टार्ट गर्छु भनेर यस्तै आएको होइन अनि आएको ठाउँ चाहिँ हामीहरू यो अटो बेल गियर सबैजनाले धेरै जसोले अब देखेकै होला टिकटकहरूमा एकदम धेरै फेमस छ अनि हाम्रो इन्स्टामा फेसबुक पेजहरूमा अनि अटो बेल गियरहरूले चाहिँ एकदम धेरै राम्रो राम्रो एसेसोरिजहरू होइन बाइकको ग्याजेटहरू सबै कुराहरू राखिराख्नुहुन्छ क्या अनि त्यही हेर कस्तो ल्याङ भयो क्या अब यति ठुलो होप राखेर अब आज जसरी भयो भने मोटो ब्लग स्टार्ट गर्नुपर्छ भनेर होइन आएको अनि लास्ट मोमेन्टमा अब यहाँ थाहा रहन्छ क्या उहाँहरूले चेक गर्नुभएको रहन्छ अब दुई तिनजना बस्नुहुन्छ होला नि त उहाँहरूले अब लास्ट मोमेन्टमा अब यसरी चेक गर्दाखेरि हेर्दाखेरि सकिएछ उहाँको चाहिँ यो हेलमेट पनि देखाएको थियो क्या आइरन म्यानवाला अनबक्सिङ गरेको भन्छ यो खास अब हाम्रो राइडिङ गर्ने भन्दा नि यसो सो अपको लागि मात्र होइन सोको लागि मात्र त्यत्तिकै अब बिस्तारै बिस्तारै अब बाइकको एसेसरिजहरू राम्रो राम्रो अनि इयर्सहरू किन्नुपर्छ होइन ज्याकेट्सहरू अब बल्ल त भर्खरै दुई चार दिन भयो बाइक लगेको भर्खर दुई चार दिन भयो क्या त अनि हाम्रो हजुर अनि हाम्रो चाहिँ यहाँ हजुरै होइन दाइ अनि हाम्रो अटो बेल गियर्सको हाम्रो ओनर दाइ हुनुहुन्छ यहाँ यो पनि मैले एउटा उमा टिकटकमा ऊ देखाएको थिएँ क्या लाइक कस्तो भन्दाखेरि यो पनि ओरिजिनल र उवाला टाइपको भन्ने टाइपको थियो नि त यस्तो हो त्यो पनि ओरिजिनल होइन तपाईँले 45,000 यसको हाल्नुभयो अरे होइन त्यो 80,000 हाल्नुभयो त्यहाँ चाहिँ यस्तो यस्तो गरेर यो राम्रो चलेन भनेर देखाउनु भयो मात्र राम्रो चल्ने हो नि त रेस्पोन्सहरू यसको राम्रो तपाईँले युज गर्ने भए 80,000 हाल्नु ठिक हो तर तपाईँ 45,000 सेम फिचर सेम लुक तपाईँ त दुइटा लिन पाउनु भयो नि त यो बिग्रियो भने पनि दुइटा अर्को आयो नि त त्यो सजाउने कुरा किन 80,000 हाल्ने 40,000 हाम्रो यो कस्तो यहाँ सेन्सर हो सेन्सर हो भोइस एक्टिभेटेड पनि हुन्छ भोइस एक्टिभेटेड पनि हुन्छ भित्र चाहिँ हाम्रो यस्तो यस्तो हुँदो रहेछ यस्तो भित्र यस्तो छ आइरन म्यानको चाहिँ बबाल दिन्छ मैले हजुरले कसले लगाएको नि देखेँ थिएँ जस्तो लाग्यो होइन कहाँ हो आइरन म्यान खाइदिने हो यहाँ सानो पप्पी रहेछ क्या यहाँ अटो बेल्समा यहाँ पालेर राख्नु भएको रहेछ भोगाएछ ल जसरी भने आज चाहिँ चिनमाउन्ट जसरी नै खोज्ने मैले सोचिरहेको छु तपाईँ यहाँ त पाइएन अटो बेलमा नेक्स्ट ठाउँमा जान्छु होइन हेरौँ सकभर चाहिँ आज नै स्टार्ट गर्ने आज जसरी हुन्छ म चिनमाउन्ट पुग्छु है ल अब सायद म अब उतै टेकुतिर नै गएर अब चिनमाउन्टको लागि पुग्छु होला त्यतातिर भेटौँ ल है त ल फाइनली हामीहरू चाहिँ यता टेकुमा आइसकेको छौँ होइन एन्ड हजुरहरूलाई थाहा नै छ अब काठमाडौँ भ्यालीमा अब पार्किङहरू हरेक कुराहरू गर्न कति घ्याउ छ होइन कति डिफिकल्ट छ द्याट्स वाइ मैले यसो सेटिङ मिलाएर यो चाहिँ होटल रहेछ क्या होइन यो होटल रहेछ म उताबाट सट्ट कल्टी हानेर आएर
अनि यहाँ चाहिँ होटलको पार्किङ गर्ने रहेछ क्या। अनि मैले चाहिँ अब यसो होटलमा आएको टाइपले टेक्निक मिलाएर अब यहाँ पार्किङ गरेछु। अहिले खै के हुन्छ थाहा छैन। अब हामीहरू त उता एसेसोरिज किन्न जानुपर्छ नि त, हल्का फुल्का त दिमाग लगाउनै पऱ्यो, सोझो भएपछि त फेरि काम छैन होइन। अब यताउता राख्नु मिल्दैन नि त, त्यो बाटोतिर पुरै ट्राफिकहरू मात्र बसिरहेको हुन्छ क्या। देख्यो भने चाहिँ सिधै ड्याममै हो, फेरि 1500 चिट गाइड सो गाइस। फाइनली हामीहरू अब यहाँ पसलमा आइसकेको छौँ होइन। टिम माउन्ट पनि रहेछ, जस टिम माउन्ट त भेट्यो। अब कतिको के हुन्छ दाइहरूले यस्तो तरिकाले अब बनाइदिनु लाग्नु भएको छ, टक्कै यहाँ लगाउनुपर्छ। ल गाइस फाइनल्ली हाम्रो लगाइयो होइन, बल्ल बल्ल मिलाएर आइडन न कस्तो आउँछ। अब यसमा चाहिँ अब म ट्राई गर्छु कस्तो आउँछ होइन, भ्यू पहिला चाहिँ त्यो सामान त यो भयो। अब यहाँ मोबाइल टप त हटाएर अनि मोटो ब्लग गाइस होइन, वेलकम टु मोटो ब्लग भनेर अनि हाल्नुपर्छ अगाडि टाइटल चाहिँ। हेरौँ अब चेक गरौँ, अहिलेसम्म अब लगाएको छैन नि त। अब यो लगायो अब स्टेबल त स्टेबलै छ, दामी स्टेबल छ, स्टेबल त दामी भयो। लेट्स सी अब कस्तो हुन्छ। एन्ड गाइज मैले यो माइक पनि लिएर आएको थिएँ नि त घरैदेखि। अब यो माइक चाहिँ अब यहाँभित्रबाट अब यो फर्म खोलेर यसलाई चाहिँ यहाँ जोड्छु कसरी हुन्छ, अनि लेट्स सी कस्तो हुन्छ है त। मैले अब भित्र यो माइक एड गरिसकेपछि होइन, यो बनाएको भिडियो अनि साउन्ड कस्तो आउँछ भनेर चेक गरिरहेको छु। आइडन न कस्तो आइरहेछ। फाइनली हामीहरूको सबै सेटअप भइसक्यो होइन, बनिसक्यो। यहाँ माइक साइक पनि अब सबै जोडिसक्यो। अब योमा हालेर सिर्फ अब बाइकमा अब त्यो एङ्गल अब एडजस्ट मात्र गर्छ कि कस्तो हुन्छ भनेर। अनि दाइहरूले हेल्प गर्नुभयो, ल दाइ थ्याङ्क यू है। अनि सब्सक्राइबर पनि बढ्यो, जस दाइहरूले नि अब के छ युट्युब भनेर अब यसो युट्युब च्यानलमा त सब्सक्राइब गर्न लाग्नु पऱ्यो र दाइ हेर्नु पऱ्यो है, भाइले सपोर्ट गर्नु पऱ्यो। ल हस् दाइ ल, हाम्रो दुइटै दाइ होइन। ल गाइस अब गएर अब चेक गरौँ है त कस्तो आउँछ एङ्गल। एन्ड ओके ल अब यहाँ एकचोटि झिक्नलाई यहाँ ट्राई गरौँ, देखिन्छ कि देखिँदैन भन्ने पनि थाहा छैन। हेर्न कस्तो आउँछ, अब हामीहरूको यस्तो त यस्तै हुन्छ। तर यो त ओपर तल आउँछ होला हो, तनाव पो भयो त यार गाइस यार, यो एङ्गल मिल्छ कि मिल्दैन भन्ने नै थाहा हुने भएन। ल गाइस फाइनल्ली अब मैले यो एङ्गल मिलाएँ, अझै पनि थाहा छैन कस्तो आउँछ भनेर होइन। लेट्स सी अब माथिसम्म निस्केको थाहा हुन्छ, अब कताबाट के गर्ने भन्ने कुरै थाहा छैन, कस्तो आइरहेछ भन्ने पनि थाहा छैन होइन। अब के भनौँ, अब सायद एङ्गल पनि टिल्ट आइरह होला, मतलब बाँगेको जस्तो के गर्ने गर्ने पो भयो त हौ मलाई। यो हेलमेट त पुरै यस्तो तान्दो रहेछ क्या, तल तान्दो रहेछ है मेरो, यस्तो छ क्या सेटअप चाहिँ, यहाँनिर हेलमेट पुरा तल तानिरहेको छ क्या। जस जस्तो कस्तो भए पनि अब पहिलोचोटि हो होइन, अब भ्लग स्टार्ट गरिहाल्यो, मोटो भ्लग एन्ड फर्स्ट राइड। तर जस्तो जे भए पनि एउटा मोटो भ्लग भन्ने यतिकै अब छुट्टै फिल आउँदो रहेछ। जस मजा आउँदो रहेछ। अब कता जान्छु भन्दा पनि अब हजुरहरूसँग गफ गर्नु पऱ्यो नि त, गफ गर्नुको लागि भए पनि म यताउता हिँड्छु क्या। ए गाइज अब सुरुमा होइन अब भ्लग स्टार्ट गरियो, हिँडेर गरियो, साइकलमा पनि गरियो होइन, मोटो भ्लग गर्छु भनेर नि सोचेको थिएँ। एन्ड त्यस्तो त्यस्तो भयो, त्यही त नि अब मिडल क्लासको हामीहरू सबैजनालाई कति प्रब्लम हुन्छ होइन। एन्ड मोटो भ्लग गर्छु भनेर पनि कति भयो क्या सोचेको होइन, लगभग 1 इयरै भयो अलमोस्ट। अनि त्यस्तो त्यस्तै मनभित्र चाहिँ सोचिरहेको थिएँ, अब घरमा भन्न सकेको थिएन। पछिल्लो समयमा भनेपछि चाहिँ लाइक अब 5-6 महिनाभन्दा अगाडिबाट नै भनिरहेको थिएँ क्या, अब म मोटो भ्लग गर्छु, अब मलाई चाहिँ यस्तो यस्तो गर्ने हो, मलाई घरमा अब बाइक किनिदिनु पऱ्यो जस्तोहरू भयो भने भन्ने टाइप कन्भिन्स गर्न खोजिरहेको थिएँ मम्मी ड्याडीहरूलाई। अनि मम्मी ड्याडीले नि हुन्छ भनिसकेको थियो क्या। त्यही त नि अब मिडल क्लासमा सबैलाई इकोनोमिक प्रब्लम हुन्छ धेरै, अनि मम्मी ड्याडीलाई चाहिँ योचोटि एकदमै धेरै प्रेसर परेको थियो होइन इकोनोमिकल्ली, अनि घरमा एकदमै धेरै गाह्रो परेको थियो। ड्याड्समा मैले एकदमै धेरै वेट गरेँ क्या, प्यासेन्स यति धेरै राखेँ कि आमामामा के भन्ने। पहिला सुरुमा त खास मैले स्कुटी किन्छु भनेको थिएँ होइन, अनि स्कुटी किन्ने चाहिँ भएन। अनि त्यसपछि कुरा बढेर चाहिँ अनि मैले चाहिँ अब नाइ एनएस किन्छु जसरी होइन मोटो भ्लग गर्नु छ भनेर एनएस किन्छु भनेको थिएँ। अनि मम्मी ड्याडले हुन्छ भन्दै होस् थियो, अनि आफ्नो समूह खाली भएपछि अनि त्यो समूहबाट चाहिँ म ऋण काटेर तेरो लागि निकालिदिन्छु भनेर भन्दै थियो क्या मम्मी ड्याडीले। अब त्यही त हो नि, अब उहिलेबाट कुर्न लागेको है, 2 महिना 3 महिना 4 महिना 5 महिना 6 महिना भइसक्यो, मम्मीबुवाले गर्न सक्छैन। अनि देन आउट आफैले सोचेँ, त्यसपछि अलिअलि जब गर्न लागेँ अनि होइन, अनि यताउता गरेर जेस फाइनल्ली अब पैसा यताउता जुगाड गरेर हाम्रो ड्युक आइसकेको छ, हाम्रो डार्लिङ होइन। अब हाम्रो यो सेक्सी डार्लिङलाई चाहिँ मस्त तरिकाले अब चिनाउनु पर्छ नेपालभरि है, हजुर सबैजनाले साथ सपोर्ट गर्नुपर्छ। अब मोटो भ्लग मैले स्टार्ट गर्छु भनेको थिएँ, स्टार्ट पनि गरिसकेँ। भ्लगहरू त पपाल पपाल त अब तान्ने काम मेरो भइहाल्यो होइन। एन्ड हामीहरू अहिले चाहिँ अब बानेश्वर चोकमा आइपुगेका छौँ,
अब यस रमाइलो मजा लागिरहेछ यार, कस्तो भने के भन्नु यार, अर्कै टाइपको फिल आइरहेछ क्या मलाई। मान्छेहरूले नि क्या हेर्दो रहेछ क्या, अब चिन माउन्टमा मोबाइल लगाएर मैले भ्लग गरिरहेको छु नि त, अब धेरै जसोहरूको अब गोप्रो हुन्छ, तर मसँग अब गोप्रो छैन। भर्खरै रिसेन्टली अब बाइक किनेर चाहिँ यति महँगो होइन, अनि त्यसमा चाहिँ अब पैसा सबै हाम्रो डार्लिङले खाइदिइसक्नु भयो। अब पैसा भएपछि अब बिस्तारै गोप्रोबाट स्टार्ट हुन्छ। अहिलेको लागि चाहिँ मेरो एन्ड्रोइड फोनबाट नै सबैजनाले अब माया गरिदिनु होला। अस्ति देखाएकै यो चाहिँ हो, यहाँ भयो यो जेब्रा क्रसिङमा चाहिँ यस्तो लाइटहरूलाई चाहिँ फलो गर्नुपर्छ। म आज रुम जाने यताबाट हो नि त, तर म अलिकति हजुरसँग गफ गर्छु, त्यही भएर चाहिँ म यसो राइड पनि हान्छु। मजा आउँदो रहेछ यार। हामीहरू चाहिँ यता जान्छौँ, कता जाने, हामीहरू यता कोटेश्वरतिर जाउँ है त। हामीहरू अहिले तिनकुनी आइपुग्यौँ। साँच्चै मैले मोटो भ्लग गरिरहेको छु त गाइस, यो मेरो फर्स्ट मोटो भ्लग। यो त सबै बटालियनहरूले चाहिँ टक्क पारेर साथ सपोर्ट गर्नुपर्ने हुन्छ मलाई है। अब यसरी नै माया गर्नु होला। अनि भ्लग लिएर आउने काम त मेरो, अब यहाँ ठ्याक्क जोड्ने रोक्ने काम भयो, ट्राफिक मामाले अब रोक्ने भन्नुभयो क्या अरे। स्टिल आई कान्ट बिलिभ के गाइस, कसम के भन्नु यार, यो मजा आइरहेको छ। जेस राइड गर्नु दामी मजा आइरहेको छ, हजुरहरूलाई पनि हेर्न मजा आइरहेको होला होइन। फाइनल्ली स्टार्ट गरियो मोटो भ्लगलाई। त्यो ड्युकमा सबैभन्दा मेन प्रब्लम भनेको अलिकति हिटिङ हो नि त, हिटिङ हिजो एकदम हिट, यहाँ ओभर देखाइसक्यो क्या, अनि ओभर देखाएर यहाँ पुरै तातिरहेछ। फ्यान त चलेको चल्यो, तल मेरो लेफ्ट खुट्टामा हो, यता लेफ्ट खुट्टामा त पुरै तातेर यस्तो हैरान भएको छ। कता यता भ्लग गर्ने चक्करमा मेरो अरू नै के भयो भने त तनाव हुन्छ। कहाँदेखि आइदिएर यार, ल त्यो स्कुटी झ्वात्त निस्किरह्यो क्या, त्यस्तो भयो भने त कसो माने झसक्क हुन्छ, मन चासक्क हुन्छ। त्यसमा चाहिँ नयाँ नयाँ बाइक होइन, ओ माई गड, ओ माई गड, ओ माई गड। ल यहाँ निर्वाह झर्नुपर्छ। ओ वाट इज दिस, के भयो यो, यहाँबाट जानु बाटो रहेन त, यहाँबाट निक्लिन्छ क्या। तर बाइक त जस्तै बोर हुने भयो यार, मेरो डार्लिङ हिजो भर्खर धुवाएर ल्याएर आएको, यस्तो अपरोड पर्ने भाइ। बाटो छ अगाडि, सुरुमा यस्तो यस्तोमा परियो मोटो भ्लग, सुरुको दिनमा यस्तो भइरहेछ, ल तनाव भयो नि त नि। यता बाटो राम्रो छ नि, झन् यताबाट लिएर आयो, यता यस्तो आइया या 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 या। मेरो डार्लिङलाई भार पऱ्यो नि त नि, यसरी भर्खर नयाँ नयाँ लिएर आएको बेहुली, अनि बेहुलीलाई अनि यस्तो दुःख दियो भने चाहिँ त, अनि बेहुली रिसाएर फेरि भोलि नै घर फर्किन् भनेपछि के, मैले नै आज यो मोटो भ्लग गर्छु भनेर यस्तो गरेँ जस्तो लाग्यो काण्ड, भरै लाग्दैन हो मलाई त। लेट्स गो लेट्स गो, आहा मजा आउँदो रहेछ यो। एक्साइटमेन्टमा त यस्तो बवाल चलाइयो, हो यो हो यो हो यो अन्त ड्युक इज ड्युक गाइस, मजा आउँछ, मजा आयो आ गया।